प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा शपथ ग्रहण। मन्त्री परिषदको पहिलो बैठकले गर्यो 5 निर्णय। ती निर्णयहरू के हुन् यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। पहिलो मन्त्री परिषद बैठकपछि पुष्पकमल दाहाल प्रचण्डको भनाई, जनतामा नयाँ आशा र भरोसा बढेको छ। केही गरौँ भन्नेहरूको टिम छ, मलाई सहज लागेको छ। प्रचण्डको पहिलो निर्णय, प्रधानमन्त्री कार्यालयको रणनीतिक सुधारका लागि अध्ययन। रवि लामिछानेको पहिलो निर्णय, निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने। सबैभन्दा बढी काम गर्नुपर्ने ठाउँ भएकाले गृह मन्त्रालय रोजेको दाबी। मन्त्री परिषदको पहिलो बैठक, सरकारको प्रवक्ताको जिम्मेवारी रवि लामिछानेलाई। पासपोर्ट र लाइसेन्स लिन लाइन लाग्न नपर्ने व्यवस्था गर्ने मन्त्री परिषदको निर्णय। नवनियुक्त मन्त्रीहरूद्वारा पदभार ग्रहण। नवनियुक्त मन्त्रीहरूले पहिलो निर्णय के गरे यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। रवि लामिछाने गृहमन्त्री भएकोमा हर्क साम्पाङ खुसी। कङ्ग्रेस नेता शेखर कोइरालाको भनाई, गठबन्धन प्रकरणमा कङ्ग्रेस जनको राजनीतिक हत्या भएको बिर्सन सक्दैनौँ। गृहमन्त्री रवि लामिछानेको नागरिकता छानबिन गर्न माग गर्ने नेवी सङ्घका नेता शीतल निवास अगाडिबाट पक्राउ। करिब 20 महिनापछि एमाले अध्यक्ष केपी शर्मा ओली र माधव नेपाल बीच बोलचाल। भ्रष्टाचार छानबिन गर्न आयोग बन्ने भएपछि सरकारमा गएको रवि लामिछानेको दाबी। राप्रपा र नागरिक उन्मुक्ति पार्टी सरकारमा नजाने। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी ठगबहादुर केसी प्रहरी हिरासतमा। जाँदा जाँदै अर्थमन्त्रीको दाबी, अर्थतन्त्र सुधार उन्मुख छ। शेयर बजारले रुचाएका अर्थमन्त्री, एकै दिन नेप्से 56 अङ्कले बढ्यो। जापानमा हिमपातका कारण 17 जनाको मृत्यु। रुसी सैन्य अखडामा युक्रेनी ड्रोन आक्रमण, 3 जनाको मृत्यु। र आजको स्वास्थ्य सम्बन्धी जानकारी, रक्सी पिउनेहरूका लागि रक्सी सेवन गर्नेहरूलाई हृदयघातको जोखिम कति हुन्छ यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल पुष महिनाको 12 गते मङ्गलबार, इस्वी सम्मत 2022 डिसेम्बर 27 तारिक। आज मङ्गल चौथी व्रत बस्ने दिन। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शपथ ग्रहण सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। उहाँले शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिनु भएको हो। सोमबार नै 3 जना उपप्रधानमन्त्री र 4 जना मन्त्रीहरूले पनि शपथ लिनु भएको छ। उपप्रधानमन्त्रीहरूमा विष्णु पौडेल, नारायण काजी श्रेष्ठ र रवि लामिछाने हुनुहुन्छ। पौडेलले अर्थ, श्रेष्ठले भौतिक पूर्वाधार र लामिछानेले गृह मन्त्रालय सम्हाल्नु भएको छ। मन्त्रीहरूको भने कार्यविभाजन तोकिएको छैन। ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र राई र अब्दुल खानले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिनु भएको हो। नवगठित मन्त्री परिषदको पहिलो बैठकले विभिन्न 5 निर्णय गरेको छ। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक सेवा प्रवाहलाई सुगम, सरल र कम खर्चिलो र झन्झटमुक्त बनाउने निर्णय गरिएको जानकारी दिनुभयो। पहिलो बुँदामा भनिएको छ, अर्थतन्त्रमा देखा परेका तरलता सङ्कुचन, उच्च ब्याज दर, विदेशी मुद्राको सञ्चितमा परेको दबाव तथा पुँजी बजारमा आएको गिरावटलाई सम्बोधन गरी अर्थतन्त्रलाई गतिशील बनाउने। त्यस्तै दोस्रो निर्णयमा राजस्वको लक्ष्य प्राप्त गर्न चुहावटलाई कडाइका साथ नियन्त्रण गर्ने र त्यसका लागि राजस्व प्रशासनमा आवश्यक पुनर्संरचना गर्ने, अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने, राजस्वको लक्ष्य प्राप्त गर्न एवं आर्थिक वृद्धि हासिल गर्न निजी क्षेत्रसँग सहकार्य र सहयोगलाई वस्तुपरक रूपमा घनीभूत गराउने। त्यस्तै सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने, प्रतीकात्मक रूपमा यसै आर्थिक वर्षदेखि राष्ट्र सेवकमा भएका तलब वृद्धि कम्तीमा यस आर्थिक वर्षका लागि मन्त्री परिषदका सदस्यहरूले नलिने। त्यस्तै नागरिकहरूलाई प्रदान गर्दै आएका आधारभूत सेवा, विशेष गरी राष्ट्रिय परिचय पत्र, विद्युतीय राहदानी, सवारी चालक अनुमति पत्र लगायतका सेवा प्रवाहलाई सुगम, सरल र कम खर्चिलो, झन्झटमुक्त बनाउने। यसमा देखिने गरी सुधारका कामहरू तत्काल आरम्भ गर्ने र कार्यान्वयन गर्ने, परियोजनाको निर्माण तथा सञ्चालनमा देखिएको ढिलाइ, जिम्मेवारी पन्छाउने प्रविधि र निर्माण कार्यको गुणस्तरहीनता हटाउन, यस कार्यमा संलग्न हुने परियोजना प्रमुखलाई नै सबैभन्दा पहिले जिम्मेवार बनाउने, त्यसकै आधारमा वृत्ति विकास सुनिश्चित हुने गरी सार्वजनिक कानुन तत्काल सुधार गर्ने, विकास सम्बन्धी काममा तीव्रता दिन यो सम्बन्धी छुट्टै कानुन संसदमा आउने अधिवेशनबाट पारित गरी कार्यान्वयन गर्ने।
नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतामा आम रूपमा आशा र भरोसा बढेको देखिएको बताउनु भएको छ। उहाँले आफूहरूको अगाडि थुप्रै जटिलता र चुनौतीहरू भए पनि गएको निर्वाचनको परिणाम अनुसार मन्त्री परिषदले समेटेको बताउनु भयो। हाम्रो अगाडि देशका लागि पक्कै पनि चुनौतीहरू जटिलताहरू छन्, तर यो मन्त्री परिषद जस्तो किसिमले बनेको छ र गएको निर्वाचनमा जस्तो परिणाम देखिएको छ त्यसलाई यो मन्त्री परिषदले समेटेको छ र एउटा आशा जगाएको छ। हामीले भर्खरै पहिलो बैठक सक्यौं। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, सबैभन्दा पहिलो कुरा त नेपालको अर्थतन्त्रको स्थितिलाई सुधार्ने, सुशासनतर्फ गम्भीर भएर अगाडि बढ्ने कुरा, सार्वजनिक सेवा प्रवाहमा जनताले शास्ति पाउने कुरामा ध्यान दिएर त्यसका समाधानका निम्ति केन्द्रित भएर अगाडि बढ्ने संकल्प गरेका छौं। स्वतन्त्रतापूर्वक काम गर्न सक्छु भन्ने लागेको छ भन्ने सञ्चारकर्मीको प्रश्नले भन्नुभयो, केही गरौँ भन्नेहरूको टिम बनेको छ, त्यसकारण मलाई सहज लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको रणनीतिक सुधारका लागि अध्ययन गर्ने निर्णय गर्नुभएको छ। सोमबार शपथपछि सिंहदरबार पुगेर पदभार ग्रहण गर्नुभएका प्रचण्डले प्रधानमन्त्री कार्यालयमा सुधार आवश्यक देखेर प्रधानमन्त्रीले यो निर्णय लिएको कार्यालयका प्रवक्ता महादेव पन्तले जानकारी दिनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने बताउनु भएको छ। उहाँले यही नै गृहमन्त्रीको रूपमा पहिलो आफ्नो निर्णय हुने भन्दै सचिव विनोद प्रकाश सिंहलाई यसको फाइल बनाउन निर्देशन दिनुभयो। त्यस्तै उहाँले गृह मन्त्रालय सबैभन्दा बढी काम गर्नुपर्ने ठाउँ भएको बताउनुभयो। सोमबार शपथ ग्रहणपछि सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री लामिछानेले गृह मन्त्रालयका बारेमा जनगुनासो बढी आउने गरेकाले पनि आफूले उक्त मन्त्रालय रोजेको बताउनुभयो। पदभार पछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, सञ्चारकर्मीका रूपमा काम गर्दा सबैभन्दा बढी गृह मन्त्रालयका बारेमा गुनासो आएको थियो। गृह मन्त्रालय अलि बढी नागरिकको गुनासो भएको, अलि बढी सेवा गर्नुपर्ने ठाउँ हो। निर्मला हत्या प्रकरणको अनुसन्धानलाई प्राथमिकतामा राखेको बताउनुभएका मन्त्री लामिछानेले आफू मातहत रहने निकाय र अधिकारीलाई हरेक काम कारबाहीमा स्वतन्त्र ढङ्गले सहयोग मात्र हुन्छ, कुनै हस्तक्षेप हुँदैन। सरकारले सेवाग्राहीले शास्ति बेहोर्नुपर्ने विभिन्न कार्यालयको सेवामा सुधार गर्ने निर्णय गरेको छ। राजधानी सवारी चालक अनुमति पत्र, लाइसेन्स आदि वितरण हुने कार्यालयको सेवामा सुधार गर्ने निर्णय गरेको छ। राजधानी बनाउन लामो लाइन बस्नुपर्ने हालको अवस्था अन्त्य गर्न र नागरिकलाई शास्ति नहुने गरी काम गर्न निर्देशन दिने निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जनाएको छ। त्यस्तै लाइसेन्स दिने कार्यालयमा पनि भिड हुने अवस्थाको अन्त्य गर्ने निर्णय भएको छ। त्यस्तै मन्त्री परिषद बैठकले अर्थतन्त्रमा सुधार, राजस्व चुहावट नियन्त्रण, सुशासन र जनतालाई परिवर्तनको अनुमति दिने गरी सेवामा सुधार गर्ने निर्णय भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। नवगठित मन्त्री परिषदको पहिलो बैठकले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सरकारको प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बसेको बैठकले सूचना तथा सञ्चार मन्त्री नबनेसम्मलाई लामिछानेलाई प्रवक्ताको जिम्मेवारी दिएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थ मन्त्रालय र मातहतका निकायका काम डिजिटलाइज गर्ने निर्णय गर्नुभएको छ। सोमबार अर्थमन्त्री नियुक्त भएपछि पदभार ग्रहण गर्दै उहाँले उक्त निर्णयमा हस्ताक्षर गर्नुभएको हो। उहाँले अर्थमन्त्रीको पदभार ग्रहण गर्दै अनलाइन सिस्टम कार्यान्वयन प्रणाली लागू गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। त्यस्तै तेस्रो पटक अर्थमन्त्रीका रूपमा पदभार सम्हाल्नुभएका पौडेलले पदभार ग्रहण गर्दै सङ्कटको अवस्थामा रहेको अर्थतन्त्रलाई सही दिशामा डोराउने प्रतिबद्धता जनाउनुभयो। पदभार सम्हाल्दै उहाँले भन्नुभयो, बिग्रँदो अर्थतन्त्रका सम्बन्धमा विज्ञहरूसँग परामर्श गरेर समाधान गर्ने दिशातिर लाग्नेछु। समस्या काबु बाहिर छैनन्, अर्थतन्त्र सुधारमा नै मेरो प्रमुख ध्यान रहनेछ। उहाँले अर्थ मन्त्रालयका काम कारबाहीलाई अनलाइन प्रणालीमा लैजाने पहिलो निर्णय गर्नुभएको थियो। यता उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पदभार ग्रहण गर्नुभएको छ। सोमबार मन्त्री पदमा नियुक्त भएसँगै उहाँले अपराह्न 4 बजे राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। शपथ ग्रहणपछि आयोजित पहिलो मन्त्री परिषद बैठक सकिए लगतै उपप्रधानमन्त्री श्रेष्ठ पदभारका लागि मन्त्रालय पुग्नु भएको थियो। मन्त्रालयमा पदभार ग्रहण गर्दै उहाँले भ्रष्टाचार र पैसाका लागि मन्त्रालयमा हुने अवाञ्छित कार्य गर्ने दिन अब सकिएको बताउनुभयो। पैसा र भ्रष्टाचारका लागि मन्त्रालय कानुन बनाउने, मन्त्रालयलाई कब्जामा लिने दिन गए सकिए भनेर बुझ्दा हुन्छ, मन्त्री श्रेष्ठले भन्नुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो नागरिकतामाथि गृह मन्त्रालयले गरिरहेको छानबिनमा हस्तक्षेप नगर्ने बताउनु भएको छ। सोमबार पदभार ग्रहणपछि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले आफूले गृह मन्त्रालयले गर्ने काममा हस्तक्षेप नगर्ने बताउनु भएको हो। यो होइन, सबैलाई बराबर ढङ्गले हेरेर कुनै विभेद नगरी न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने अधिकार आजैबाट छ, जहिले पनि छ। चाहे म हुँ, चाहे क्याबिनेटका अरू मन्त्रीहरू हुन्, कसैलाई विभेद नगरी स्वतन्त्र ढङ्गले हरेक कुराको छानबिन गर्ने अधिकारमा मेरो सहयोग बाहेक अरू केही हुँदैन।
उहाँले भन्नुभयो। उप प्रधानमन्त्री लामिछानेले अमेरिकाको नागरिकता लिँदा नेपालको नागरिकता स्वतः खारेज भएको, उहाँले अमेरिकाको नागरिकता त्याग गरेपछि नेपाली नागरिकता लिने प्रक्रिया अगाडि नबढाएको भन्दै उहाँ विरुद्ध प्रहरीले छानबिन गरिरहेको छ। त्यस्तै उहाँ नेपाली नागरिक नभएकाले सांसद पद खारेज गर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतमा विचार दिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भएकोमा धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईले खुसी व्यक्त गर्नुभएको छ। शपथपछि रविले गृह मन्त्रालयमा जिम्मेवारी सम्हाले लगतै उहाँले फेसबुकमा लेख्नु भएको छ, रवि लामिछाने गृहमन्त्री बन्नुभएकोमा खुसी लाग्यो, अब केही त लाग्छन् होला। गृहमन्त्री बालकृष्ण खाँडले पुष्पकमल दाहाल नेतृत्वको नयाँ सरकार बन्ने प्रक्रियालाई आफूले सहजतापूर्वक लिएको बताउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित आफ्नो विदायी भेटमा बोल्दै कांग्रेस नेता समेत रहनुभएका गृहमन्त्री खाँडले नयाँ सरकार गठन प्रक्रियालाई सहजतापूर्वक लिनुपर्ने बताउनुभयो। उहाँले नवनिर्वाचित प्रधानमन्त्री दाहाललाई आफूले फोन मार्फत बधाई तथा शुभकामना दिएको उल्लेख गर्दै दाहाल नेतृत्वको सरकारलाई सबैले सहयोग गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। मन्त्री खाँडले सरकार भनेको सरकारकै निरन्तरता भएकाले नयाँ सरकारलाई पनि सहयोग गर्न कर्मचारीहरूलाई सचेत गराउनुभयो। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले पार्टीले सत्ता गुमाए पनि शक्ति नगुमाएको बताउनु भएको छ। गठबन्धन टुटेर केन्द्रदेखि प्रदेशसम्म सरकारबाट बाहिर बस्नुपर्ने परिस्थितिको उहाँले गम्भीर समीक्षा गर्ने बताउनु भएको छ। उहाँले एक विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, संसदबाट नयाँ सरकारको नेतृत्वमा प्रचण्डको सत्ता आरोहण अपेक्षित थिएन। संसदीय व्यवस्थामा यस्ता घटनाहरू असम्भव नभए पनि सामान्यतया अराजनीतिक र अराजकताको पराकाष्ठ मानिन्छ। संविधानको रक्षा र समृद्धिको रक्षा गर्ने भने गठित शेरबहादुर देउवा नेतृत्वको गठबन्धनको निरन्तरता किन र कसरी सम्भव भएन, हाम्रो अगाडि यो प्रश्न गम्भीर रूपमा अगाडि आएको उहाँले उल्लेख गर्नुभएको छ। कांग्रेसले ठूलो मूल्य चुकाएर 5 दलीय गठबन्धनसँग स्थानीय प्रदेश र संघको निर्वाचनमा चुनावी तालमेल गरेको बताउनुभयो। राजनीतिक, सामाजिक र सांस्कृतिक रूपले फरकदार भएका दलहरू बीचको चुनावी गठबन्धनको भविष्य शंकास्पद छ भने पार्टीमा उठेको आवाजलाई महत्त्वहीन ठानियो। उहाँले भन्नुभएको छ, गठबन्धनको प्रकरणमा कयौं कांग्रेसजनको राजनीतिक हत्या भएको हामी बिर्सन सक्दैनौं। विगत 1 वर्षदेखि अझ खास गरी कांग्रेसको 14औं महाधिवेशन अघि र पछि नेपाली कांग्रेसको राजनीतिमा बिर्सन नसकिने अनेक घटना घट्यो। अहिलेको परिस्थितिले कांग्रेसको नेतृत्वमा बस्नेले शिक्षा लिनुपर्ने बताउनुभयो। कांग्रेस संसदको सबैभन्दा ठूलो राजनीतिक शक्ति भएर पनि विपक्षमा पुगेको बताउनुभयो। गठबन्धनको मुख्य पार्टनर नेकपा माओवादी केन्द्रको अस्थिर राजनीतिक चरित्र फेरि एकपटक उदाङ्गिएको छ, उहाँले विज्ञप्तिमा भन्नुभएको छ। यता नवनियुक्त गृहमन्त्री रवि लामिछानेको नागरिकता छानबिन गर्न माग गर्दै राष्ट्रपति भवन अगाडि प्रदर्शन गर्ने नेवी संघका 3 जना नेता पक्राउ परेका छन्। शीतल निवासमा गृहमन्त्री लामिछानेको शपथ ग्रहण चलिरहेका बेला उनीहरूले प्रदर्शन गरेका थिए। पक्राउ पर्नेमा नेवी संघका नेता भुवन भट्ट सहित 3 जना रहेको प्रहरीले जनाएको छ। लामिछानेले विदेशी नागरिकता त्यागेर नेपाली नागरिकता नलिई उम्मेद्वार भएको भन्दै मुद्दा चलिरहेको छ। प्रदर्शन स्थलबाट नेवी संघका भुवन भट्ट, विक्रम आदित्य गिरी, मनिष रायमाझी पक्राउ परेका हुन्। पक्राउ परेकाहरूलाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा राखिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले आफू सांसद बन्न समेत योग्य नभएकाले मन्त्री नबन्ने बताउनु भएको छ। सञ्चारकर्मीको प्रश्नमा उहाँले भन्नुभयो, म खास सांसदका लागि पनि योग्य मान्छे होइन, मन्त्रीको त परको कुरा। त्यही भएर हाम्रो पार्टीले योग्य व्यक्तिको रूपमा अब्दुस खानलाई पठाउने भएको छ। उहाँले काम गर्नका लागि सरकारमै जानुपर्ने बाध्यता आइलागेको बताउनु भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच 20 महिनापछि संवाद भएको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शपथ ग्रहण समारोहमा सहभागी हुन शीतल निवास पुग्नुभएका 2 पूर्व प्रधानमन्त्री एकै ठाउँमा बस्न पुग्नु भएको थियो। लामो समय एउटै पार्टीमा रहनुभएका तर अहिले अलग हुनुभएका 2 नेता भेट हुँदा लामो समय नबोली बस्ने अवस्था हुन्न। मञ्चमा शपथ ग्रहण चलिरहँदा ओलीले माधव नेपाललाई कोट्टाएर सोध्नुभयो, तपाईँ बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, अहिले कस्तो छ? अहिले आफ्नो स्वास्थ्य अवस्था ठिकै भएको बताउनुभयो र बेला बेला स्वास्थ्यमा समस्या आउने बताउनुभयो। त्यसपछि भने थप संवाद भएन। प्रधानमन्त्री र मन्त्रीहरूको शपथ सकिएपछि शीर्ष नेताहरूका लागि राष्ट्रपति कार्यालयले खाजाको व्यवस्था गरेको थियो। संयोग नै मान्नुपर्छ, फेरि ओली र नेपाल एकै ठाउँमा पर्नुभयो। त्यहाँ भने 2 नेताबीच राजनीतिक विषयमा पनि संवाद भएको नेताहरू बताउँछन्। 2 नेताको नजिकै रहनुभएका एक सहभागीका अनुसार पछिल्लो राजनीतिक घटनाक्रमबारे टिप्पणी गर्दै एमाले अध्यक्ष ओलीले म पनि किनारमा बसेर हेरिरहेको छु भन्नुभएको थियो। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पनि तपाईँ पनि किन, म पनि किनारमै बसेर हेरिरहेको छु भन्ने जवाब दिनुभएको थियो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनसँगै अलग हुनुभएका ओलीले आइतबार मात्र प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति गर्नुभएको थियो। यो सहमतिमा छुट्नुभएका नेपालसँग ओलीले सोमबार गरेको संवादलाई अर्थपूर्ण मानिएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाललाई आइटी हब बनाउनु पर्ने बताउनु भएको छ। सोमबार मन्त्रालयबाट बिदाई हुने क्रममा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल आइटी र शिक्षाको केन्द्र बन्न सबै किसिमबाट उपयुक्त भएको भन्दै देशलाई अबको 5 वर्षमा आइटी हबको रूपमा विकास गर्न जरुरी रहेको बताउनु भयो। उहाँले नेपाली युवा युवतीहरू विदेशी बाध्य भएको भन्दै देशका युवा युवतीलाई घर परिवार र आफ्नै समाजमा बसेर विदेशी मुद्रा आर्जन गराउन आइटी हब नेपाललाई बनाउनु पर्ने बताउनु भयो। उहाँले नेपाललाई आइटीको हब बनाउने कुरामा आफू सदैव सकारात्मक र सहयोगी हुने प्रतिबद्धता समेत जनाउनु भयो। उहाँले आगामी 5 वर्षमा पूर्वाधार जलस्रोतको विकास गरेर मुलुकले गति लिएको आवाज जनतालाई दिनुपर्ने बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको विषयमा छानबिन गर्नका लागि अधिकार सम्पन्न आयोग बनाउने साझा सहमति भएपछि आफूहरू सरकारमा सहभागी हुन लागेको बताउनु भयो। सोमबार नयाँ बानेश्वर स्थित संसद भवनमा सत्तारूढ गठबन्धनको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले भ्रष्टाचारको विषयमा छानबिन गर्न अधिकार सम्पन्न आयोग अथवा संयन्त्र बनाउने साझा सहमति भएपछि सरकारमा सहभागी हुन लागेको बताउनु भयो। उहाँले यस विषयमा सत्तारूढ सबै पार्टीहरू सहमत भएको उल्लेख गर्नुभयो। त्यस्तै शिक्षा र स्वास्थ्यको बिलमा पनि साझा प्रतिबद्धता रहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार दिने, नयाँ व्यवसायीहरूका लागि विशेष कार्यक्रम ल्याउने लगायतको विषयमा सत्तारूढ दलहरूका बीचमा साझा सहमति बनेको बताउनुभयो। साझा सहमति बाहिर सार्वजनिक गर्ने पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो शर्त भनेको भ्रष्टाचारका विरुद्धमा नयाँ पुराना जति पनि विषयहरू छन् तिनमा निर्मम भएर अधिकार सम्पन्न एउटा आयोग भन्नुहोस् अथवा एउटा यस्तो संयन्त्र बनाउने भन्ने कुरामा हामीले सबैभन्दा पहिला सबै पार्टीले यसमा सहमति गरेपछि शिक्षा र स्वास्थ्यको बिलमा साझा प्रतिबद्धता गरिसकेपछि विदेशमा रहेका नेपालीहरूको भोटिङ राइट जुन सर्वोच्च अदालतले दिनु भनेको छ त्यसको सुनिश्चितता मात्र होइन, उहाँहरूको सामाजिक आर्थिक र त्यहाँ काम गर्दाखेरि अल्पत्र पर्दा समस्या पर्दाखेरि त्यहाँ रेस्क्यु टिम सहितको प्रतिबद्धता सहित नयाँ व्यवसायहरूका लागि एउटा विशेष कार्यक्रम लगायतका विषयहरूमा पनि हामीले साझा सहमति गर्छौँ। चीनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग सहकार्य गर्न तयार रहेको बताएको छ। नियमित प्रेस मिटलाई सम्बोधन गर्ने क्रममा सञ्चारकर्मीहरूको जिज्ञासालाई सम्बोधन गर्दै चिनिया विदेश मन्त्रालयले उक्त धारणा सार्वजनिक गरेको हो। चिनिया विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा मन्त्रालयकी प्रवक्ताले माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएकोमा बधाई दिँदै नेपालको सामाजिक र आर्थिक विकासले गति लिने विश्वास व्यक्त गरेकी छन्। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी नहुने भएका छन्। 14 सांसद रहेको राप्रपा र 4 सांसद रहेको नागरिक उन्मुक्ति पार्टीले सरकारलाई बाहिरबाट समर्थन गर्ने तर सत्तामा नजाने बताएका छन्। दुवै दललाई समेत जोडेर प्रचण्डले 169 सांसदको समर्थन रहेको भनी राष्ट्रपति कार्यालयमा दाबी पेश गर्नुभएको थियो। संसदीय प्रणालीमा एकभन्दा बढी दलहरू मिलेर सरकार बनाउनु सामान्य प्रचलन हो। यस्ता दलहरूको सहमतिमा संयुक्त वा गठबन्धन सरकार बन्ने गर्छन्। नेपालमा पनि यो नयाँ अभ्यास होइन, यसअघि पनि संयुक्त सरकारहरू बनेका छन्। यसपटक पनि एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी सरकारमै सहभागी भएका छन्। जनता समाजवादी पार्टी जसपाले संसदीय दलको चुनाव नभएको भन्दै मन्त्री पठाएको छैन। राप्रपा सरकारमा सहभागी नहुने निर्णय गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले आफूहरू तत्काल सरकारमा नजाने बताउनु भएको छ। किन सत्तामा नजाने हो भन्ने चाहिँ खुलाउनु भएन। यति भन्नुभयो, राप्रपा अहिले सरकारमा जाँदैन, समर्थन मात्रै गर्छ। प्रचण्ड सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले भने सरकारमा जान रेशम चौधरीको रिहाईलाई बटम लाइन बनाएको छ। पार्टी अध्यक्ष रञ्जिता चौधरीले भन्नुभयो, प्रचण्ड नेतृत्वको सरकारलाई हाम्रो समर्थन छ तर हामी तत्काल सरकारमा जाँदैनौँ। उहाँले पुष्पकमल दाहाल प्रचण्डले रेशमको रिहाईका लागि पहल गर्ने आश्वासन दिएकाले समर्थन गरेको बताउनु भएको छ। राप्रपा र नागरिक उन्मुक्ति पार्टीको सांसद संख्या 16 छ। सरकारमा सहभागी नभएको कारण कुनै पनि विषयमा सरकारलाई दिएको समर्थन फिर्ता गर्ने विकल्प दलहरूसँग रहन्छ। कुनै दलले समर्थन फिर्ता लिँदा पनि सरकारले तत्काल बहुमत त गुमाउँदैन तर सरकारसँग झिनो बहुमत मात्रै कायम रहन्छ। संसदीय प्रणालीका जानकार राष्ट्रिय सभाका पूर्व सांसद राधेश्याम अधिकारी सत्तामा जानु र बाहिरबाट समर्थन गर्नुका बीचमा स्पष्ट अन्तर रहने बताउनुहुन्छ। भारत सरकारले बतना कटरिया रेलमार्ग नेपाल सरकारलाई हस्तान्तरण गर्ने भएको छ। भारतीय सीमास्थित भन्सार बिन्दुबाट नेपालतर्फको 8 किलोमिटर रेलमार्ग निर्माण सकिएकाले नेपाल सरकारलाई हस्तान्तरण हुन लागेको रेल विभागका प्रवक्ता अमन चित्रकारले जानकारी दिनुभयो। कटरीसम्म कुल 13 किलोमिटर निर्माण गर्न बाँकी रहेकोमा 5.6 किलोमिटर रेलमार्ग प्रवक्ता चित्रकारले बताउनुभयो। बाँकी खण्डमा भने जग्गा विवादका कारण निर्माण हुन सकेको छैन। कटरी क्षेत्रमा जग्गा विवादको समस्या अझै पनि छ। उहाँले भन्नुभयो, सर्वोच्च अदालतमा मुद्दा विचार दिन्छ। भारतको बतनादेखि नेपालको कटरीसम्म कुल 18.6 किलोमिटर छ। नेपालतर्फ बुधनगरदेखि कटरीसम्म 13.6 किलोमिटर लम्बाइ छ, जसमध्ये 8 किलोमिटर खण्डमा निर्माण पूरा भएको हो। सन् 2010मा राष्ट्रपति रामवरण यादव भारत भ्रमणका क्रममा दुई देशको सीमा जिल्ला जोड्ने गरी 5 स्थानमा रेलमार्ग निर्माण गर्ने सहमति भएको थियो।
भारत बिहारका शिवपूजन राय यादवको हत्या उनकै आफन्तको योजनामा भएको रहस्य खुलेको छ। शिवपूजनको पुस 8 गते बाराको भुतै पुल नजिकै गोली हानी हत्या भएको थियो। प्रहरीले अनुसन्धानको क्रममा घटना भएकै दिनै केही व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। त्यस क्रममा शिवपूजनको हत्या उनका काकाका छोरा दिनेश यादवको योजनामा भएको पत्ता लागेको प्रहरीले जनाएको छ। दिनेशले आफ्ना दाइ रमेशको हत्याको बदला लिई शिवपूजनको हत्या योजना बनाएको प्रहरीले निष्कर्ष निकालेको छ। शिवपूजनले गत अप्रिलमा काकाका छोरा रमेश यादवको गोली हानेर हत्या गरेका थिए। भारत मोतियारीकै छौडादानो ग्राम पञ्चायतका उपप्रमुख समेत रहेका रमेशलाई जग्गा सम्बन्धी विवादका क्रममा शिवपूजनले गोली हानेका थिए। गोली लागेर घाइते भएका रमेशको उपचारको क्रममा मृत्यु भएको थियो। रमेशलाई गोली हानेपछि शिवपूजन फरार भएका थिए। उनी विरुद्ध बिहार राज्यको मोतियारी जिल्ला अन्तर्गत पर्ने महुअवा थानामा सन् 2021 सेप्टेम्बर 6 मा डकैती र सेप्टेम्बर 12 मा डकैती योजना मुद्दा, छौडादोनो थानामा सन् 2022 अप्रिल 2 मा आपराधिक षड्यन्त्र मुद्दा परेको नेपाल प्रहरीले पत्ता लगाएको छ। भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका शिवपूजन भारतीय आतंकवादी समूह नक्सलाइट पार्टीको नेता समेत रहिसकेको प्रहरीले जानकारी पाएको छ। उनी भारतीय प्रहरीको आँखा छलेर पुस 7 गते मात्रै भारतबाट नेपाल प्रवेश गरेका थिए। तर मुख्य योजनाकार दिनेश सुटर लगायतका अभियुक्त अझै फरार छन्। मृतकका आफन्तले 6 जना विरुद्ध किटानी जाहेर दिएका छन्, जसमध्ये 5 जना घटनामा प्रत्यक्ष संलग्न रहेको प्रहरीको भनाइ छ। कर्णाली प्रदेशका नवनिर्वाचित प्रदेशसभा सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। ज्येष्ठ सदस्य विनोद कुमार शाहले सोमबार सांसदहरूलाई शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण गर्नुअघि शाहलाई प्रदेश प्रमुख तिलक परियारले शपथ खुवाउनु भएको थियो। शाहले प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 बमोजिम नवनिर्वाचित सांसदहरूलाई शपथ खुवाउनु भएको हो। शाह सभामुख र उपसभामुखको निर्वाचन नहुन्जेलसम्म कार्यवाहक सभामुख भएर अध्यक्षता ग्रहण गर्नुहुनेछ। अवैध सुन र घुसकाण्डमा पक्राउ परेका इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी ठगबहादुर केसीलाई जिल्ला प्रहरी कार्यालय भैरवाको हिरासतमा राखिएको छ। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले आइतबार साँझ उनलाई बुटोल स्थित निवासबाट नियन्त्रणमा लिएको थियो। केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी कमल थापाले सीआईबीको टोली केसीलाई जिल्ला प्रहरी कार्यालयको जिम्मा लगाएर फर्किने तयारीमा रहेको बताउनुभयो। डीएसपी केसीले बुटोलका एक व्यापारीसँग 35 तोला सुन बरामद गरी मुद्दा प्रक्रिया अगाडि नबढाई पैसाको बार्गेनिङ गरेको जानकारी पाएपछि अनुसन्धानका लागि सीआईबीको टोली खटिएको थियो। उनको निवासबाट 8,50,000 रुपियाँ, 9,50,000 रुपियाँको खिम जीसीको नाममा रहेको चेक र 35 तोला सुन बरामद गरिएको थियो। केही दिन अगाडि जिल्ला प्रहरी कार्यालय कास्कीमा सरुवा भएका उनी सोमबार रमाना लिएर जाँदै थिए, तर रमाना लिनु अघि नै उनी अनुसन्धान टोलीको नियन्त्रणमा परेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रविन्द्र रेग्मीले डीएसपी केसी नियन्त्रणमा रहेको जानकारी दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्र सुधार उन्मुख अवस्थामा रहेको बताउनु भएको छ। आफ्नो कार्यकाल सम्पन्न गरी विदायी हुन लाग्नुभएका शर्माले सोमबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै यस्तो बताउनु भएको हो। यसबीचमा रुस युक्रेन युद्धका कारण मूल्य र आपूर्तिमा चाप परेको उहाँले बताउनुभयो। यसबाट नेपालको मुद्रास्फीतिलाई समेत प्रभाव परेको बताउनुभयो। आयातमा प्रतिबन्ध, मार्जिन लगाइएको र निर्वाचनका कारण राजस्वमा भने अहिले चाप रहेको उहाँले स्वीकार गर्नुभयो। राजस्व कमी हुँदा चुनौती यथावत रहेको उहाँको भनाइ थियो। वित्त र मौद्रिक नीतिबीच सन्तुलन चाहिने भन्दै उहाँले त्यसो गर्न नसक्दा अर्थतन्त्रमा समस्या आउने आफूले महसुस गरेको उहाँको भनाइ छ। भारतीय अभिनेता सोनू सुद नेपाली नयाँ वर्ष 2080 को छेकोमा नेपाल भ्रमणमा आउने भएका छन्। उनको नेपाल भ्रमण पर्यटन प्रबन्धन गर्ने उद्देश्यले हुन लागेको व्यवसायी पुनम यादवले जानकारी दिइन्। यादवकै पहलमा नेपालमा आएका बलिउड अभिनेता विवेक ओबराय 10 दिन नेपाल घुमेर शनिबार स्वदेश फर्किसकेका छन्। उनी नेपाली नयाँ वर्षको छेकोमा आउने निश्चित भएको छ। डेट कन्फर्म उहाँले नै गर्नुहुन्छ, यादवले भन्नुभयो। हाम्रो उद्देश्य भारतीय सेलिब्रिटीलाई नेपालमा बोलाएर सकेसम्म नेपालको पर्यटन प्रबन्धन गर्ने हो, यादवले भन्नुभयो। नेपालमा पनि नयाँ सरकार बनेकाले सरकारसँग मिलेर काम गर्न सकिन्छ कि भन्ने हामीलाई लागेको छ। बलिउड अभिनेता अमिताभ बच्चन, गायक अरिजित सिंह जस्ता बलिउड स्टारलाई पनि नेपाल ल्याउने तर्फ पनि आफूहरूले योजना बनाइरहेको उहाँले जानकारी दिनुभयो। यो सुरुवात मात्र हो, उहाँले भन्नुभएको छ। तनहुँ जिल्ला अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर भएका अभिनेता पल शाह मुद्दाको फैसलाको सक्कल प्रमाण नवलपुर अदालतबाट झिकाउन आदेश दिएको छ। सोमबार तनहुँ अदालतमा भएको सुनवाईमा अदालतले एकै प्रकृतिको मुद्दा भएकाले नवलपुरको फैसलाको सक्कल प्रमाण पेश गर्न आदेश दिएको शाहका कानुन व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिनुभयो। नवलपुर अदालतले शाहलाई नाबालिकामाथि बलात्कारको मुद्दामा सफाई दिए पनि बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद, 25,000 रुपियाँ जरिवाना र 10 लाख रुपियाँ पीडितलाई क्षतिपूर्तिको फैसला सुनाएको थियो। तनहुँ जिल्ला अदालतमा सोही प्रकृतिको मुद्दाको फैसला हुन बाँकी छ। शाहले नवलपुरको फैसला विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन समेत गरेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बन्ने नयाँ सरकारलाई शेयर बजारले स्वागत गरिसकेको छ। नयाँ सरकार गठन प्रक्रिया अगाडि बढेसँगै शेयर बजार परिसूचक सोमबार एकै दिन 56 अङ्कले उचालिएको छ। यससँगै नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 1924 अङ्कमा पुगेको छ। बजार उच्च अङ्कले बढिरहँदा प्रचण्डको नेतृत्वमा बन्ने नयाँ सरकारका अर्थमन्त्री विष्णु पौडेल नेपाली शेयर बजार बीच भने छुट्टै कनेक्सन छ। प्रधानमन्त्रीमा प्रचण्डको तेस्रो इनिङ जस्तो पौडेल तेस्रो पटक अर्थमन्त्री बन्नु भएको छ। पौडेल यसअघि नै 2 पटक अर्थमन्त्री बनिसक्नु भएको थियो। यसपटक पनि अर्थमन्त्री बनेसँगै पौडेलले अर्थ मन्त्रालयमा ह्याट्रिक इन्ट्री गर्नु भएको छ। प्रचण्ड नेतृत्वको सरकारमा पौडेलको नाम अर्थमन्त्रीमा आएपछि बजार एकाएक बढेको लगानीकर्ताहरू बताउँछन्। यसअघि पौडेल 2 पटक अर्थमन्त्री बन्दा 2 पटक नै नेपाली शेयर बजारले कायम गरेको कीर्तिमानलाई हेर्दा समेत सोही प्रविधि देखिन्छ। 2073 सालमा नेपाल स्टक एक्सचेन्ज नेप्सेले 1881 अङ्कको कीर्तिमान कायम गर्दा समेत अर्थमन्त्रीमा विष्णु पौडेल नै हुनुहुन्थ्यो। त्यसैगरी त्यसैता लामो समयसम्म रुमल लिएर बसेको शेयर बजारले 2078 साल भदौ 2 गते शेयर बजारमा नयाँ कीर्तिमान बन्दा समेत अर्थमन्त्रीमा पौडेल नै हुनुहुन्थ्यो। उक्त मितिमा नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 3198 अङ्कको बिन्दुमा पुगेको थियो। त्यसैताको 15 महिना समेत शेयर बजार निरन्तर घटेको थियो। घटेर 1800 अङ्कको नजिक आइसकेको नेप्से परिसूचक हिजो एकाएक बढेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। जापानको ठूलो क्षेत्रमा 10 दिन यता परेको भारी हिमपातका कारण 17 जनाको मृत्यु भएको छ। हिमपातका कारण हजारौं घरमा विद्युत आपूर्ति बन्द भएको छ। देशको पश्चिमी तटका साथै उत्तरी क्षेत्र होक्काइडोमा हालैका दिनहरूमा लगातार भारी हिमपात भइरहेको छ भने आजबाट भने बाक्लो हिमपात कम हुने अनुमान गरिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार उत्तर पूर्वी यामागाता क्षेत्रको ओगुनी सहर सहित केही क्षेत्रमा 24 घण्टामा झन्डै 1 मिटर हिमपात भएको छ। भारी हिमपातका कारण कारहरू सडकमा अड्किएपछि जापानको मौसम विज्ञान विभागले प्रभावित क्षेत्रका बासिन्दालाई सम्भव भएसम्म यात्रा नगर्न निर्देशन दिएको छ। सरकारी अधिकारीहरूले गत डिसेम्बर 17 देखि अहिलेसम्म हिमपातका कारण 17 जनाको मृत्यु हुनुका साथै दर्जनौं घाइते भएको बताएका छन्। यमनको दक्षिण पश्चिम प्रान्त ताइजमा रहेको सबैभन्दा ठूलो अस्पतालमा इन्धनको चरम अभावका कारण आइतबारदेखि बन्द भएको छ। अस्पतालका एक चिकित्सकले इन्धनको चरम अभावका कारण सेवा नै बन्द गर्नु परेको सिन्हालाई बताएका छन्। उनले नाम गोप्य राख्ने शर्तमा भने मृगौला रोगीहरूको उपचारमा विशेषज्ञता प्राप्त केन्द्र पनि समावेश रहेको अल थवारा जनरल अस्पतालका सबै शाखाहरू इन्धनको गम्भीर सङ्कटपछि बन्द गरिएको छ। ताइजमा रहेको सबैभन्दा ठूलो अस्पतालले घना बस्ती रहेको ताइज सहरमा हजारौं बिरामी का लागि सेवा प्रदान गर्दछ उनले भनेका छन्। अस्पताल बन्दले बिरामीको ज्यान जोखिममा परेको उनले बताएका छन्। अस्पतालका अधिकारीका अनुसार अस्पतालले अन्तर्राष्ट्रिय संस्था र संयुक्त राष्ट्रसङ्घका निकायलाई सङ्कटबाट पार पाउन र स्वास्थ्य विपत्तिबाट बचाउन इन्धन उपलब्ध गराउन तत्काल अपिल गरेको छ। हुथी लडाकु समूहले उत्तरी सहरहरूमा आक्रमण गरी साउदी समर्थित यमनी सरकारलाई राजधानी सानाबाट बाहिर निकालेपछि यमन गृहयुद्धमा फँसेको हो। यस युद्धले 10,000 मानिसको ज्यान लिइसकेको छ भने 40 लाख मानिस विस्थापित भएका छन्। युद्धले देशलाई भोकमरीको सङ्घारमा पुर्याएको छ। रुसले देशको दक्षिणी भागमा रहेको आफ्नो एउटा सैन्य अखडामा युक्रेनी ड्रोन आक्रमणमा 3 जनाको मृत्यु भएको जनाएको छ। एयर डिफेन्स सिस्टमले कथित रूपमा ड्रोनलाई खसालेको तर ड्रोनबाट खसेको टुक्राका कारण उनीहरूको मृत्यु भएको बताइएको छ। रुसले यसअघि युक्रेनमाथि डिसेम्बर 5 मा रणनीतिक बम वर्षक विमानको बेसमा हमला गरेको आरोप लगाएको थियो। रुसका अनुसार आक्रमणमा धावन मार्गलाई निशाना बनाइएको थियो। यो सैन्य बेस क्याम्प युक्रेनसँगको सीमाको उत्तर पूर्वमा 500 किलोमिटरको दूरीमा अवस्थित छ। युक्रेनी सेनाले अहिलेसम्म यी आक्रमणबारे आधिकारिक रूपमा टिप्पणी गरेको छैन। यसअघि सामाजिक सञ्जालमा केही भिडियोहरू पोस्ट गरिएका थिए जसमा विस्फोटको आवाज र हवाई चेतावनी सुनिएको थियो। अफगानिस्तानको तालिबान सरकारले महिलाहरूलाई कुनै पनि गैर सरकारी सङ्घ संस्थामा काम गर्न नपाउने गरी प्रतिबन्ध लगाएपछि त्यहाँ कार्यरत 3वटा मुख्य आइएनजिओले आफ्नो काम रोक्ने बताएका छन्। दि नर्वेजियन रिफ्युजी काउन्सिल र सेभ द चिल्ड्रेनले संयुक्त विज्ञप्ति जारी गर्दै महिला कर्मचारीहरू बिना आफूहरू काममा निरन्तरता दिन असमर्थ रहेको जनाएका छन्। दात्री संस्थाहरूले महिलालाई काममा निरन्तरता दिन माग गरिरहेको बताइएको छ। अफगानिस्तानको सत्तारूढ तालिबानले महिलाहरूको अधिकार कुण्ठित गर्दै आएको छ। तालिबान सरकारको अर्थ मन्त्रालयका प्रवक्ता अब्देल रहमान हबिबले विदेशी दात्री समूहहरूमा काम गर्ने अफगान महिलाहरूले हिजाब नलगाएर नियम तोडेको बताएका छन्। साथै तालिबान सरकारले प्रतिबन्धको पालना नगर्ने कुनै पनि संस्थाको अनुमति पत्र रद्द गर्ने चेतावनी समेत दिएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। आज रक्सी पिउनेहरूका लागि रक्सी पिउनेहरूलाई हृदयघातको जोखिम कति रहन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ।
दैनिक मदिरा पिउनेलाई मात्र होइन, कहिलेकाहीँ धेरै रक्सी पिउनु भयो भने हृदयघात हुने सम्भावना बढी हुन्छ। रक्सी पिउनु धेरै रोगको जड हो। यदि तपाईँ रक्सीको सेवन गर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै गम्भीर रोगले घेर्न सक्छ। अत्याधिक मदिरा सेवनले उच्च रक्तचाप, मोटोपन, स्ट्रोक, स्तन क्यान्सर, कलेजो र मृगौला बिग्रिने र डिप्रेसनको जोखिम पनि बढाउँछ। रक्सीको सेवनले सिधै हृदयघात गराउँदैन, तर यो हृदयघातका लागि जोखिमको कारक हो। खराब कोलेस्ट्रोल वा राम्रो कोलेस्ट्रोलसँग जोडिएमा धमनीको पुवालमा फ्याट जम्मा हुन्छ, जसका कारण ब्लड प्रेसर पनि बढ्छ र हृदयघात र स्ट्रोकको जोखिम पनि बढ्न सक्छ। रक्सीले मुटुमा प्रत्यक्ष असर गर्दैन, तर कलेजो र मृगौलामा प्रत्यक्ष असर गर्छ। यसका साथै यसले उच्च रक्तचाप र उच्च कोलेस्ट्रोल निम्त्याउँछ, जसले कार्डियक अरेस्ट र हृदयघातको जोखिम बढाउँछ। यति मात्र होइन, मदिराले मस्तिष्कको काम गर्ने तरिकालाई असर गर्छ। धेरै मदिरा पिउनेहरूलाई हुने असर: पुरुषहरूका लागि 2 घण्टामा 5 वा बढी पेग वा महिलाहरूका लागि 2 घण्टामा 4 वा बढी पेग पिउनु खतराको सङ्केत हो। यसले एट्रियल फाइब्रेसनको उच्च जोखिम निम्त्याउन सक्छ। यसले रगत जम्ने स्ट्रोक र हृदयघात हुने खतरा हुन्छ। यो एक दिन रक्सी पिएपछि पनि हुन सक्छ र लगातार पिउनेहरूका लागि यो खतरा पनि हो। अब मध्यम मात्रामा पिउने: मध्यम पिउनेहरूका लागि मदिराले समयभन्दा धेरै धमनीमा असर गर्न सक्छ। त्यस्तै रक्सी मोटोपना, मधुमेह र उच्च कोलेस्ट्रोलको पनि जिम्मेवार छ। कहिलेकाहीँ वा थोरै मात्रामा रक्सी पिउने मानिसहरूलाई दैनिक पिउनेहरूको तुलनामा हृदयघातको जोखिम कम हुन्छ, तर मध्यम रक्सी पिउनेहरूमा पनि नपिउनेहरूको तुलनामा उच्च जोखिम हुन्छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।